नमस्कार, कार्यक्रम जनताको इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। हरियो वन नेपालको धन भन्ने स्लोगन सुनेको वर्षौँ भइसक्यो। यो स्लोगनको उद्देश्य या यो स्लोगनले भन्न खोजेको हामी प्राकृतिक स्रोत साधनले भरिपूर्ण मुलुक छौँ। प्राकृतिक स्रोत साधन, खनिज, यसै गरी जडीबुटी लगायतका वन क्षेत्रबाट पाइने हरेक चिजमा हाम्रो क्षेत्र या हाम्रो मुलुक यी कुराहरूले भरिपूर्ण छ। के हामीले हाम्रो वन क्षेत्रमा रहेका चिजहरूको सही सदुपयोग गर्यौँ या गरेनौँ भन्ने बहस पनि एकातिर छ। यद्यपि वन क्षेत्र मान्छेको जीवनसँग पनि जोडिएको क्षेत्र हो, तर यति बेला वन क्षेत्रलाई व्यवस्थापन गर्न भन्दै विभिन्न कार्यक्रम, विभिन्न परियोजनाहरू पनि हजारौँ सङ्ख्यामा भइरहेका छन्। देशभरका वनमा विभिन्न उपभोक्ता समिति मार्फत, वन मन्त्रालय मार्फत, प्रदेश सरकार मार्फत, डिभिजन वन कार्यालय मार्फत। तर एउटा कुरा भन्नै पर्ने हुन्छ, वन संरक्षणका नाममा या उपभोक्ता समितिमा दिँदै गर्दाखेरि के वनको सही सदुपयोग सबै ठाउँमा भएको छ त? हो, अधिकांश ठाउँमा राम्रै भएको होला, तर सबै ठाउँमा ठिक छ भन्न सक्ने आधार पक्कै छैन। पछिल्लो समय वन क्षेत्र केही व्यक्तिहरूका लागि, केही व्यापारीहरूका लागि कमाउको एउटा केन्द्र बनिरहेको छ। हो, वन क्षेत्र मास्दै वन क्षेत्रमा ठुला ठुला रेस्टुरेन्ट, ठुला ठुला भ्यू टावर, ठुला ठुला जिप लाइन लगायत विभिन्न परियोजनाहरू सञ्चालित छन्। अझ भनौँ, हाम्रा वन क्षेत्रमा त धार्मिक हिसाबले मठ मन्दिरहरू पनि रहेका छन्। त्यही क्षेत्रमा समेत यति बेला केही व्यवसायका निहित स्वार्थले गर्दा कतै वन क्षेत्रको उद्देश्य जे हामीले बोकेका थियौँ त्यसबाट हामी विचलित भएका छैनौँ भन्ने प्रश्न उब्जाएको छ। हामीले भन्न खोजेको, हामीले केही समय अगाडि कार्यक्रममा उठाएको ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 2 विशङ्कुनारायण सामुदायिक वन र विशेष गरी विशङ्कुनारायण 4 नारायण मध्येको प्रमुख विशङ्कुनारायण मन्दिरको माथि शिरमा बन्दै गरेको जिप लाइन र रेस्टुरेन्टका विषयमा उठेका प्रश्न, त्यहाँ देखेको विवादका विषयमा दर्शकलाई हामीले देखाएका थियौँ। आज हामीले त्यस कार्यक्रमको फलोअप गरेका छौँ। यो मुद्दा यति बेला डिभिजन वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, गोदावरी नगरपालिका हुँदै प्रदेश वन मन्त्रालय हुँदै यति बेला सङ्घमा रहेको वन मन्त्रालयसम्म पनि यसको उजुरी परेको छ र सबैले भनिरहेका छन् पर्यटन कार्यविधि 2075 का नाममा वन क्षेत्रमा विकृति मौलायो, वन क्षेत्र केही व्यापारीको पोल्टामा गयो, यसको पुनर्विचार गरियोस् भन्ने यति बेला चौतर्फी आवाज छ। आखिर के भएको थियो त विशङ्कुनारायण सामुदायिक वनमा, जहाँ पर्यटन कार्यविधि अन्तर्गत रहेर काम गर्दै गर्दाखेरि के विवाद सिर्जना भयो भन्ने विषयमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। सामुदायिक र साझेदारी वनमा रहेको स्थानीय समुदायको अधिकार कटौती गर्दै तत्कालीन वन मन्त्री महेश आचार्यले 2071 साल कार्तिक 27 गतेबाट वैज्ञानिक वन व्यवस्थापन कार्यविधि लागू गराए। वन मन्त्रालयले जङ्गलका काठपात बेचेर राज्यलाई आम्दानी हुने दाबी गर्दै लागू गरेको वैज्ञानिक वन व्यवस्थापन कार्ययोजनाले फाइदा भने राजनीतिक आडमा वन माफिया र केही वनका कर्मचारीले लिँदै आए। चारैतिर दैनिक वन फडानी र राजनीतिक स्वार्थबाट वनलाई अतिक्रमण गर्ने क्रम बढ्यो। तस्करी र वन अतिक्रमण रोक्न सरकारले पहिले लागू गरेको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरिदिएको छ। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले वैज्ञानिक वनको नाममा अवैध रूपमा रुख कटान हुने अवस्थालाई रोक्न वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको दाबी गरेका छन्। मन्त्री आलेले सो दाबी गर्दा हामीले निरन्तर उठाउँदै आएको एउटा वन क्षेत्रमा भइरहेको रिसोर्ट र जिपलाइन निर्माणमा देखिएको बदनियत पनि अब रोकिने भएको छ। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 2 मा रहेको निकै लोभ लाग्दो भौगोलिक बनावट भएको वन क्षेत्रलाई पर्यटनको नाममा भइरहेको गैर कानुनी काममा धेरैको संलग्नता रहेको पुष्टि भएको छ।
2076 माघ 17 गतेबाट यहाँको मुख्य वन अर्थात् भगवानको शिर रहेको क्षेत्र व्यवसायीको पोल्टामा गएपछि स्थानीयको चौतर्फी विरोध पनि जारी छ। बिसङ्खु नारायण सामुदायिक वन उपभोक्ता समितिले कागजी रूपमा पर्यटन कार्यविधिमा रहेर निजी क्षेत्रलाई रिसोर्ट र जिप लाइन चलाउन स्वीकृति दिए पनि व्यवसायी रूपमा सामुदायिक वनको मर्म विपरीत भएको भन्दै आलोचना भएपछि यो विषय हामीले उठान गरेका थियौँ। अर्कातर्फ आम सर्वसाधारण नागरिकले पवित्र धार्मिक स्थल रहेको क्षेत्रलाई यसरी भाडामा लगाउन नहुने भनिरहँदा बिसङ्खु नारायण सेवा सुधार समितिले पनि वन उपभोक्ता समितिको निर्णय गलत भएको भन्दै जिल्ला प्रशासन कार्यालयदेखि वन मन्त्रालयसम्म उजुरी पनि गरेको छ। वन विज्ञले पर्यटनका केही कार्यविधिले वन क्षेत्रमा दीर्घकालीन असर पार्ने भन्दै सरकारलाई समेत सचेत गराइरहेका थिए। वन भाडामा दिँदा बनाइएको कार्यविधि समेत ऐन र नियमावलीसँग बाजिएको थियो। केही व्यवसायीहरूको स्वार्थ पूरा गराउने उद्देश्यले पर्यटन कार्यविधि ल्याउँदा यति बेला वन क्षेत्रमा विभिन्न व्यापारीहरूको नजर परेर विवाद बल्झिरहेको छ। पवित्र धार्मिक स्थलमा रिसोर्ट किन आवश्यक पर्यो भन्ने समेत जवाब स्पष्ट छैन। अझ यसमा वन उपभोक्ता समिति आफैले नगरेर निजी क्षेत्रलाई सस्तोमा ठेक्का दिनुले थुप्रै बदनियत देखिएको छ। त्यस्तै रिसोर्ट भाडामा दिन गरिएको टेन्डर प्रक्रियामै त्रुटि छ। सार्वजनिक स्थानमा सबैको उपस्थितिमा गर्नुपर्ने टेन्डर एक स्थानीयको निजी घरमा निश्चित व्यक्तिहरूको सहभागितामा खोलिएको थियो। पूर्ण रूपमा सदस्यलाई जानकारी समेत नगराइएको गुनासो पनि उनीहरूको छ। कागजी प्रक्रिया मात्र पूरा गरेको देखियो, जसमा डिभिजन वन कार्यालयले समेत साथ दिएको प्रष्ट देखिन्छ। त्यस्तै जिप लाइनको भन्दा रिसोर्टको भाडा 3 गुणा सस्तो। यसले उपभोक्ता समिति र व्यापारी बीच आर्थिक साँठगाँठको आशंका गरिएको छ। होइन भने लकडाउनको मौका छोपेर हतार जताभावी रुख कटान वन क्षेत्रमा डोजर समेत किन चलाइयो भन्ने प्रश्न उब्जिएको छ। अझ वन ऐन र नियमावलीमा नभएको साथै पर्यटन वन कार्यविधिमा समेत उल्लेख नभएको बुदालाई डिभिजन वन उपभोक्ता समिति र व्यापारीको मिलोमतमा सिमेन्ट, इट्टा, ढुङ्गा प्रयोग गर्दै संरचना निर्माण गरिएको छ। जबकि कार्यविधि अनुसार स्थानीय स्रोत साधनको प्रयोगमा बाँस, सोत, खर खडाई प्रयोग गरेर संरचना निर्माण गर्नु भनेर प्रष्ट रूपमा कार्यविधिमा उल्लेख हुँदाहुँदै उल्लङ्घन गरिएको छ। पोखरीकै नामबाट पोखरी डाँडा नामाङ्करण गरिएको पोखरी नै विनाश हुने गरी सम्झौता हुनु, वन जङ्गलका जीव जन्तु चराचुरुङ्गीले पानी पिउने पोखरीमा नै किन पर्यटनका नाममा रिसोर्ट? सामुदायिक वनको 90% जमिन अति नै भिरालो छ। हरेक वर्ष लाग्ने विभिन्न मेला पर्वमा आउने भक्तजनले आराम गर्ने बाँकी रहेको 10% समथर जग्गा नै व्यापारीलाई ठेक्कामा खुल्ला स्थान मासिदा बिसङ्खु नारायण सेवा समितिले गर्ने विभिन्न मेला व्यवस्थापनमै समस्या हुने अवस्था आएको भन्दै विरोध भइरहेको छ। कार्यविधिले मात्र नभई सरकारले समेत सार्वजनिक स्थानका साथै धार्मिक स्थल वरिपरि मदिरा बेचबिखनमा रोक लगाए पनि मदिरा र माछा मासु बेचेरै मालामाल हुने योजना सहित रिसोर्ट सञ्चालनको तयारी उपभोक्ता समिति र डिभिजन वनको मौनताले मिले मतको अझ आशंका पुष्टि गरेको छ। व्यवसायीको स्वार्थी नियत मात्रै होइन, उपभोक्ता समिति र डिभिजन वनको काम कारबाहीलाई समेत शङ्काको घेरामा राखिएको छ। कार्यविधिमा रहेर सञ्चालन गर्ने अनुमति दिने अधिकार डिभिजन वन कार्यालयलाई छ, तर त्यो अधिकार अनुसार सामुदायिक वनले पर्यटन कार्यविधि आफ्नो वन क्षेत्रमा सञ्चालन गर्यो। सम्झौता पत्रमा एउटा कुरा छ, व्यवहारमा अर्को कुरा छ र यस्तै गर्दा थप यो मुद्दा पेचिलो बन्यो। आखिर के हो त? यस विषयमा हामीले बिसङ्खु नारायण मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र विष्टसँग पनि जवाफ मागेका छौँ। यो हेरौँ।
बिसङको नारायणको मन्दिरको शिरभागमा होटल रिसोर्ट अनि हजुरको यो ट्विनहरू राखेर काम गर्नको लागि बिसङको नारायण सामुदायिक वनले त्यहाँ सम्पूर्ण बिसङको नारायणको मन्दिर एरिया सहितको वन क्षेत्र चाहिँ लिजमा दिएको अवस्थामा सुरुमै हामीले तपाईहरुको जस्तो मिडियाकर्मीलाई नेपाल सरकार डिएफओ लगायत सबै निकायमा हामीले बिसङको नारायण सेवा सुधार समिति तर्फबाट यो कार्य गर्नु हुँदैन, रोक्नुपर्छ भनेर हामीले प्रोसेस अगाडि बढायौँ र प्रोसेस अगाडि बढाउने क्रममा त्यो लकडाउनको मौका थियो अनि लकडाउनको मौका छोडेर उनीहरूले जबरजस्ती निर्माण गर्न खोजेका थिए। हामीले तपाईहरुको मिडिया मार्फत सबै जानकारी गराएर प्रचार प्रसार भइसकेपछि अनि मन्त्रीज्यूको निर्देशनमा त्यतिबेला वन मन्त्रीको निर्देशनमा हाम्रो निर्माण कार्य रोकिएको छ र अहिले पनि त्यो निर्माण रोकिरहेको अवस्था छ र उहाँले मौकामा यसो सरकारको परिवर्तन भएपछि मिडियाकर्मीहरू साइड लागेको बेलामा फेरि निर्माण गर्ने जमर्को उहाँले गरिरहनु भएको छ। अब हामीले यो पटक चाहिँ अस्ति मात्रै हामीले मन्त्रीज्यूलाई निवेदन दिएका छौँ र भनेका छौँ अब नेपाल सरकारले पनि सामुदायिक वन र पर्यावरणको नाउँमा नेपाल अधिराज्यभरि भएको वन विनाशलाई खारेज गरेको छ र यो नीति र कार्यक्रममा अब नेपाल सरकारले मन्त्री परिषदबाट खारेज गरिसकेको अवस्थामा हाम्रो जुन माग छ त्यो सम्झौता खारिज गरेर यथा अवस्थामा राख्नुपर्छ, वन क्षेत्र लिजमा दिनु हुँदैन, होटल रिसोर्ट निर्माण गर्नु हुँदैन भन्ने मागलाई अब सरकारले पनि सुनेको छ। अधिराज्यभरमा यो सबै कार्यक्रम खारिज गरेको हुनाले अब हाम्रो पनि कार्यक्रम खारिज गरिदिनु पर्यो, सम्झौता खारिज गरेर यथा अवस्थामा राखिदिनु पर्यो भनेर हामीले निवेदन पेश गरेका छौँ र त्यो निवेदनको कारबाही अगाडि बढेको छ। अहिले चाहिँ निर्माण भएको छैन। अब सदाको लागि निर्माण हुन नदिनको लागि तपाईहरुको मिडियाकर्मी साथीहरूले पनि सरकारलाई आवाज उठाउनु पर्यो, हामीले पनि आवाज उठाउँछौँ र सदाको लागि यो कार्यक्रम खारिज गरिदिनु पर्यो। कस्तो तपाईले यसो भनिरहँदा तपाईँ त त्यहाँ मन्दिर व्यवस्थापनको एउटा अध्यक्ष पनि हुनुहुन्छ, तर त्यति भन्दै विरोध जनाउँदै पनि त्यहाँ त भव्य संरचनाहरू बन्न थालिसकेका छन्, वनका रुखहरू पनि काटिएका छन्, तपाईले विरोध जनाउनु भएन? हामीले विरोध जनायौँ। समितिले सुरुबाट नै विरोध जनाएको छ। सुरुबाट नै हामीले पत्राचार गरेका छौँ, डिएफओलाई जानकारी गराएका छौँ, सम्बन्धित निकायलाई हामीले जानकारी गराएका छौँ, तर हाम्रो सुनवाई नटिरहेकै अवस्था हो। जबरजस्ती पेलेर निर्माण गरेको हो। पेलेर निर्माण गर्दा पनि हामीले हाम्रो धार्मिक क्षेत्र बिसङको नारायण सेवा सुधार समितिले एउटा संस्थाले धार्मिक रूपमा एउटा हामीले शान्तिपूर्ण रूपमा यो बन्द गरिदिनुहोस्, यस्तो गर्नु भएन, यो बिसङको नारायणको क्षेत्र हो भनेर हामीले अनुरोध गरेपछि अनि पछि मात्रै नेपाल सरकार वन मन्त्रालयले यो कुरो सुनिदिनु भयो। मन्त्रीज्यूले स्थानीय निकायले हाम्रो कुरो सुनेन र जबरजस्ती निर्माण गरेकै हो। कस्तो कसको मिलेमतो छ यसमा चाहिँ? अब स्थानीय सरकारको मिलोमतोमा सहमति भएर रहेछ भन्ने कुरो अहिले पछाडि थाहा भयो। हामीलाई थाहा थिएन यो कुरो कसले गरेको छ भन्ने कुरो थाहा थिएन। हामीले त वन मन्त्रीज्यूलाई निवेदन गरेका हौँ, मन्त्रीज्यूले आदेशमा रोकिएपछि अनि पछि स्थानीय निकायबाट यो काम भएको भन्ने कुरो तपाईँको मिडियाबाट सबैको अन्तर्वार्ताबाट हामीले पनि सुनेका हौँ। हामीले पछि थाहा पायौँ। त्यो हामीले सुरुमा कसले निर्माण गर्न दियो भने थाहा थिएन हामीलाई। स्थानीय सरकारको मिलेमतोमा निर्माण भएको देखियो। अब के गर्नुहुन्छ उहाँले? त हाम्रो सम्झौता गरेका छौँ, हामी यो काम अगाडि बढाउँछौँ भनेर भनिराख्नु भएको छ। अब त उहाँले त्यो भनेर त कुनै हुने भएन, किनभने नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरिसक्यो सदाको लागि बन्द गर्ने भनेर कार्यक्रमै खारिज गरिसकेपछि त अब उहाँले निर्णय गरेर त अब त हुँदैन नि त। अब त हाम्रो माग सुन्नै भएको छ किन भन्दा सरकारले त्यो अधिराज्यभर कार्यक्रम खारिज गरेपछि त्यो त स्वतः खारिज भइहाल्यो। हामीले माग के गरेका छौँ भन्दा वन उपभोक्ता समिति र स्थानीय निकायको बिचमा र त्यो जुन लिजमा लिनेको पक्षमा भएको सम्झौता खारिज गर्नु पर्यो भनेर हामीले माग गरेका छौँ। अब तपाईँको खारिज हुन्छ भनेर मन्त्रीज्यूले प्रक्रिया अगाडि बढाउनु भएको छ भर्खरै मात्र पनि। त्यो कारणले अब चाहिँ त्यो अब सम्झौता अगाडि बढ्न सक्ने अवस्था अब रहँदैन किनभने सरकारले निर्णय गरिसकेपछि त अब क्याबिनेटले निर्णय गरेपछि त अब कसैले के गर्न सक्ने कुरा हुँदैन। अब ढिलो भए पनि अब संरचना र त्यो निर्माण गर्ने मान्छेलाई जसले वनको रुख फडानी गरे, जङ्गलमा डोजर चलाए, अब यस्ता व्यक्तिलाई चाहिँ सरकारले छानेर कारबाही गर्नुपर्छ। अब त किनभने त्यो कार्यक्रम त असफल भयो नि त। अब सरकारले छानबिन गरेर कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। अब मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भन्दैछन् यो क्षेत्रलाई धार्मिक स्थलका रूपमा पहिला परिचित बनाऊ, गुरु योजना छ त्यसको कार्यान्वयन गरौँ, त्यसतर्फ सबैको ध्यान जाओस् र वर्तमान जुन रेस्टुरेन्ट र जिपलाइन बन्दै गरेको छ त्यो आवश्यक छैन भन्ने उनको तर्क छ। यद्यपि यो पर्यापर्यटन कार्यविधि अन्तर्गत लगाएको दाबी गर्ने डिभिजन वन कार्यालयले भने आफूहरूले सही गरेको भनेर दाबी गर्दै गर्दा हामीले यसका सञ्चालक जो यति बेला त्यहाँ जिपलाइन
एउटा कम्पनीले लिएको छ भने रेस्टुरेन्ट अर्कै कम्पनीले लिएको छ। हामीले त्यसैमध्येका रेस्टुरेन्ट सञ्चालक जितेन्द्र महर्जनसँग कागजमा एउटा व्यवहारमा अर्कै, आखिर किन, कसको शक्तिमा या कसको आडमा यो काम भइरहेको छ भनेर जवाफ मागेका छौँ। यो हेरौँ। यो जुन युनिभर्सल यो आवास क्षेत्रमा काम गरिरहेको मान्छे एउटा सामुदायिक क्षेत्रमा, त्यो पनि सुरुमै यो विवादित क्षेत्रमा रिसोर्ट खोल्न जानुभयो, कारण के सर? विवादित क्षेत्र नभनौँ, सुरुमा विवादित छैन। त्यो ठाउँमा मैले बच्चादेखि म पनि त्यो ठाउँमा खेल्न जान्थेँ होइन। मेरो पनि घर सिटीपुर हो। म खेला अब घुम्दै त्यो ठाउँ चाहिँ मलाई चाहिँ एकदम लोकप्रिय भयो, एकदम रमाइलो राम्रो देखेर चाहिँ यो ठाउँमा एउटा चाहिँ पर्यटकीय र त्यहाँको स्थानीय मान्छेहरू जस्तै घुम्न आउनेहरू चाहिँ एउटा चाहिँ बस्ने र अब खाने एउटा बाटो बनाउनु पर्ला भनेर मैले एउटा रिसोर्ट टाइपले एउटा चाहिँ मैले रेस्टुरेन्ट तयार गर्दैछु, गर्नु खोजेको। जुन बुदामा स्पष्ट उल्लेख गरेको छ 2076 वन ऐनले गर्न नहुने कामहरू वन क्षेत्रमा भनेका मध्ये तपाईँकोमा भौतिक संरचना जुन कङ्क्रिट सहित भनौँ, ठुलो संरचना भनेको छैन मैले, कि ढुङ्गा गिट्टी सिमेन्ट बालुवा सकेसम्म वन क्षेत्रमा प्रयोग नगर्नु, बनाए अस्थायी संरचना बनाउनु, ऐतिहासिक त्यहाँको वस्तुहरूको चाहिँ संरक्षण गर्नु, वन क्षेत्रमै रहेका चाहिँ सामग्रीहरूबाट चाहिँ त्यहाँ सबै चिजहरू चाहिँ निर्माण गर्नु भन्दै तपाईँहरू कसको आडमा, कसको शक्तिमा, कसको भरोसामा यो काम गरिरहनु भएको छ? सुरुमा त वनले त अहिलेसम्म हामीले कारवाही गरेको छैन होइन सर। यो जुन चिज यो हामीले यो सम्झौता भइसकेपछि 42,000 के को तिर्नुभयो त कारवाही नगरे भए? कारवाही नगरेको भए वनले 42,000 पैसा के को तिर्नुभयो त डिभिजन वन कार्यालयमा? त्यो 42,000 कारवाही कुन तरिकाबाट भयो भने चाहिँ जुन त्यो निर्माण स्ट्रक्चर बनाउने बेला चाहिँ लकडाउनको अवस्थामा लकडाउनको समयमा परेको थियो। त्यौटामा मैले सुरुमा एकजना त्यो एउटा ग्रुप छ काम गर्नेहरू, उहाँलाई यसो गर्ने भनेर पहिला स्ट्रक्चर मैले देखाइदिएँ। म घरमा छँदाखेरि चाहिँ उहाँहरू गएर चाहिँ त्यो बराबर काम गरिदिएको रहेछ। जब 6-7वटा रुखहरू काटेको छ। त्यस्तो पनि हुन्छ जितेन्द्रजी, तर्क अब पत्याउनु यो मान्छेले हेर्दाखेरि पत्याउँछन् क्या। अझ म यो भने वन क्षेत्रको रुख काट्दा मान्छेले 100 पटक सोध्छ सर, 100 पटक सोध्छ। ल एउटा रुख त काट्यो हतार 7-7वटा रुख काट्नुसम्म तपाईँलाई थाहा हुँदैन? यो बिहान भरेको काम हो होइन। बिहान भरेमै काम भयो चाहिँ सूचना पाएपछि म त्यहाँ जाँदाखेरि रुखहरू काटिसकेको छ। मैले कसले भने काट्यो भनेर भने, अनि दाइले तपाईँले यस्तो काट्ने भने होइन भनेर भन्नुभयो। हो काट्ने त काट्ने हो, तर त्यहाँ त नियम नीति पुरा गर्नुपर्छ, तिमीले यति पनि थाहा छैन भनेर मैले गाली गरेँ। अनि त्यसपछि बाजे हाम्रो कमल बाजे पनि आउनुभयो, उहाँले पनि कराउनु भयो। अनि त्यसपछि उहाँले हामीले चाहिँ तिम्रो काम गर्नु पऱ्यो, तिम्रो निस्क्यो भनेर त्यहाँबाट निकाल्यो। अब बाजेलाई मैले भने के गर्नुपर्छ यसको लागि, अब छिटपुटी त तिर्नुपर्छ होला, नियम कानुन छ होला, मलाई त कारवाही गर्छ होला भनेर सोधेँ। कारवाही गर्छ नि, यस्तो रुख काट्नु पाउँदैन, तपाईँको मान्छेले काट्यो भन्ने कुरा गर्यो होइन। ठिकै छ, यसको लागि म छिटपुट तिर्नलाई म तयार छु भने। अनि उहाँले चाहिँ छिटपुट तिर्न लगायो। 42,000 मैले छिटपुट तिरेको छु, 42,500 रुपियाँ होइन। 60 रुखलाई जम्मा सानसानै थियो। तपाईँले अहिलेसम्म फ्रीमा छ, हेर्न सक्नुहुन्छ त्यो रुखहरू। जस्तै मैले भने नि अर्को पर्यावरण कार्यविधि र तपाईँले गरेको सम्झौताका विषयमा पनि, जस्तै यो कुरामा तपाईँहरू स्पष्ट हुनु भएन कि लगानीकर्ताहरू होइन, या जानकार हुनु भएन कि, या तपाईँहरूलाई उपभोक्ता समितिले ल यसरी गरी गरौँ अब पर्यावरण गर्ने हो भनेर तपाईँको लगानीलाई जोखिम पार्न खोजिया हो या के हो? होइन भने अलिकति यो लेखेको चिजहरू त तपाईँ जस्तो एउटा व्यवसायी छ, यो क्षेत्रमा केही गरौँ भनेर आउनु भएको छ, त्यो देखेन नि। मजाले चाहिँ पक्की चाहिँ कङ्क्रिटका सामानहरू ढलानै गर्नुभएको छ चाहिँ तपाईँको चाहिँ मजाले चाहिँ ऐतिहासिक पोखरी छ तपाईँको त्यहाँ होइन। त्यसलाई एउटा चाहिँ भनौँ न पर्यावरण कार्यविधिले के भन्छ, जे छ त्यो चिजलाई सुन्दरता बनाउने नै हो होइन। तर तपाईँहरू त त्यहाँ भएको चिजलाई सुन्दरता बनाउने भन्दा पनि आफ्नो तरिकाको चाहिँ सुन्दरता क्रिएसन गर्दै हुनुहोस्। त्यहाँ सुन्दरता भनेको पार भनेको त त्यतिकै नेचुरली सुन्दरता हो होइन। पार त अब नेपालमा जति पनि छ होइन। अब जुन ठाउँमा हामीले चाहिँ जुन अब यो रिसोर्ट बनाउने भनेर दिएको स्थानमा चाहिँ पहिलेकै अब पोखरीलाई राखेर होइन, अब त्यो त्यतिकै बाँसको मात्र छानो उठाएर त हामीले रिसोर्ट भनेर चलाउन सक्दैन नि, राम्रो हुँदैन नि। त्यो त खाजा घर जस्तो भयो, त्यो लोकल मान्छे आएर त्यो पाल तानेर त्यो खाजा खुवाएको जस्तो मात्र हुन्छ।
हामीले त्यस्तो गर्नु खोजेको होइन कि एउटा त आरामदायी तरिकाले नै सबैलाई होस् होइन। त्यसो भने त मजाले ठुल्ठुला पक्की संरचना बनाइदिए भइगयो नि सर, आरामदायक भयो। त्यो त वन क्षेत्र पर्यावरण कार्यविधि भने के हो पढ्नु भएको छ, बुझ्नु भएको छ? पर्यावरण कार्यविधि भनेको आरामदायक भौतिक संरचना, अभिलाषी जीवनको कल्पना गर्दैन। जे स्रोत साधन छ त्यसको अधिकतम प्रयोग गरेर सुन्दरता देखाउने हो। सरले त्यो त्यही त हो नि, मैले अहिलेसम्म पनि मैले गरेको चिजमा चाहिँ त्यस्तो कुनै पनि अरू मैले धानै गरेर अब त्यो पिलरै ठडाएर गरेको छैन सर होइन। अब पोखरीलाई डेभलप गर्नुपर्छ होइन भनेर मैले पोखरीलाई त पानी नचुइनेको लागि धानै गर्नु पऱ्यो होइन, प्लास्टर गर्नु पऱ्यो, ढुङ्गाले वाल लगाएर प्लास्टर गरिदिएको छु। अनि जुन चिज जुन कङ्करले त्यो ढुङ्गाले जुन बेस बनेको छ नि त्यो त अब हामी त्यो अरू त्यो जुन रिसोर्टको हलको लागि निर्माणको लागि चाहिँ एउटा रड ठहराउनुपर्छ, त्यसको सपोर्टिङको लागि चाहिँ एउटा बेस त बनाउनुपर्छ। बाटोमा मात्र गाह्रो त हुँदैन, त्यो हिसाबले मात्र हामीले त्यसलाई चाहिँ त्यो ढुङ्गाले हामी वाल लगाएको हो। त्यो मिल्छ, त्यो मिल्छ, त्यो मिल्छ। वन ऐनले दिन्छ त्यो कुरा तपाईँलाई? कसले दियो त्यो अधिकार? वन ऐनले दिन्छ, वन नियमले दिन्छ, पर्यावरण कार्यविधिले दिन्छ, वातावरण संरक्षणले दिन्छ। अब यस्तो कि दिपकजी, अब यो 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 नियमले दिन्छ दिँदैन भन्नाले पनि अब सबै मैले स्ट्रक्चर बनाएको त अब मैले लुकाइ छिपाइ त छोपेर त बनाएको छैन, सबैले देखेको चिज हो। यदि सुरुमै नियमले नलिए एउटा होइन हरेक चिज अब हुने नहुने हो भने चाहिँ सुरुमा यस्तो होइन जेएनजी अर्कै तरिकाले बनाउँछु भने कसैले कोही आएर सुझाव दियो भए त्यो तरिकाले बनाउँथ्यो होला होइन। तपाईँलाई त्यतिखेर हामीले रिपोर्टिङ गर्दाखेरि नेपाल सामुदायिक वन जति पनि सामुदायिक वनको उपभोक्ता महासङ्घको महासचिवले यसरी हुँदैन भन्नुभएको थियो। तपाईँहरू बुझ्नुभयो, जानुभयो उहाँसँग कसरी हुन्छ भनेर? कि तपाईँ आफ्नै क्षेत्रमा होइन हामी सक्छौँ, हाम्रो जहाँ पनि सम्म पहुँच छ भनेर डिएफओलाई मिलाइहाल्यौँ, यता पनि मिलाइहाल्छौँ, वडामा पनि मिलाइहाल्छौँ भन्नुभयो कि वन मन्त्रालयमा पुग्नुभयो तपाईँहरू यो विषयमा बुझ्नलाई? वन विभागमा पुग्नुभयो या तपाईँहरू कम्तीमा प्रदेश सरकारको संरचना बनेको छ यो विषयमा यस्तो यस्तो कुराहरू आयो, के छ त प्रक्रिया? एकचोटि कोही कतै भएको छ बुझ्नुभयो यो विषयमा? जुन बेला तपाईँले एउटा प्रकाशित गर्नु भने न्युज त्यो बेलासम्म त हाम्रो स्ट्रक्चर बनिसकेको छ होइन। अनि त्यसपछि चाहिँ अब हामीलाई चाहिँ यो हुँदैन, यो भड्काउनै पर्छ भन्ने चाहिँ कसैको आदेश आएको छैन। मेरो सोच चाहिँ अब यहाँसम्म चाहिँ हुन्छ, यहाँबाट चाहिँ अगाडि नबढाउनु भनेर चाहिँ भन्नुभयो। यहाँबाट चाहिँ अगाडि अब यो वालसार उठाउनु चाहिँ नगर्नु होइन, ढुङ्गा इँटाले चाहिँ मिलेन भने हुन्छ सर म यहाँबाट चाहिँ म गरिदिनु सक्दिनँ, गर्न पनि गर्दिनँ होइन। अरू जुन यो बेस लेभल मिलाउनलाई मात्र मैले पार एरिया भएर भोलि भाषा नजाऊ भनेर बेस एरिया मात्र मिलाएको हो, लेभल मात्र मिलाएको हो, यहाँबाट म अगाडि बढ्दिनँ भनेर मैले यहाँसम्म चाहिँ अबदेखि चाहिँ मैले जति पनि कार्य गरेको छु कुनै पनि अब त्यो त्यति हाइट चाहिँ आउने गरी कुनै पनि अब ढुङ्गा र इँटाले लगाएको छैन। तपाईँको व्यवसायप्रति हाम्रो यो कुनै उता भनौँ न यो तपाईँले गरेको व्यवसायप्रति हाम्रो यो चाहिँ तपाईँले गरेको व्यवसाय गलत हो, यो गलत ठाउँमा जानुभयो भन्ने उद्देश्य हाम्रो होइन। त्यो एउटा धार्मिक क्षेत्र पर्यटकीय क्षेत्रका रूपमा पनि विकास होस् भन्ने उद्देश्यले यो गर्दै गर्दाखेरि धार्मिक आस्था जुन ऐतिहासिक आस्था धरोहर जोडिएको छ पवित्र विष्णुको नारायण, अब तपाईँले त्यही ठ्याक्कै भगवान् विष्णुको नारायणको शिरमाथि जुन क्षेत्रमा अहिले रिसोर्ट सञ्चालन गर्दै हुनुहुन्छ, अब भोलि यो रिसोर्ट त अहिले तपाईँहरू अब यो बन्दैछ, यो यसको विषयमा कहीँ कतै छानबिन उजुरी पनि परेका छन्, छानबिन पनि भएका छन्, तपाईँहरू आफ्नो काम पनि गरिरहनु भएको छ। यसलाई चलाउने तपाईँहरूको योजना भोलि चाहिँ अब 10 वर्षको सम्झौताको अवधि छ होइन, जस्तै धेरै प्रश्नहरू उठेका छन्, यो प्रश्न तपाईँले पार्नुपर्छ किनकि तपाईँ पनि एउटा लगानीकर्ता, लगानी बेलैमा जोखिममा राख्नुभन्दा बेलैमा चाहिँ लगानी जोखिममा नपार्नु पनि दायित्व व्यवसायको होइन। अब भोलि तपाईँहरूले त्यहाँ विशुद्ध भगवान् नारायणको मन्दिरमा दर्शन गर्न आउने आन्तरिक पर्यटकलाई चाहिँ प्रबोधन गर्ने हिसाब हो या भोलि त्यो रमाइलो गर्ने र त्यहाँबाट चाहिँ यो भोज भतेर रमाइलो आदि इत्यादि यो मदिरा बिक्रीका कुराहरू पनि होलान्, के हो सर? यो पनि अलिकति प्रश्न हामीले यो बुझ्नुपर्छ कि दिपकजी होइन। एक त सुरुमा मैले सोधेँ सबैसँग यो के विष्णुनारायणको सिट माथि नै पर्छ र मेरो होइन भनेर त्यहाँ स्थानीय मान्छे जोसँग पनि सबैसँग सोधेँ, सबैले भन्छ पर्दैन होइन, यो पर्दैन। यहाँबाट चाहिँ अब यो जुन गाडी चल्ने बाटो छ नि मेरो त त्योभन्दा माथि छ, त्यो माथि चाहिँ त्यो गाडी चल्ने बाटो एउटा चाहिँ मान्ने छ चलन छ शिर हो भनेर त्यहाँबाट उता माथि चाहिँ पर्दैन। त्यसो हो भने चाहिँ यो कोडारै पऱ्यो नि त उहाँको त शिर भने त
भन्ने कुरा पनि गर्छ होइन। त्यही भएर त म एउटा कुरा चाहिँ के स्पष्ट गर्छु भने एउटा चाहिँ यो विष्णुको नारायणको शिरमाथि चाहिँ त्यो चाहिँ सरासरी गलत हो कि सर। शिरमाथि चाहिँ म भन्दैन, यो शिरमाथि चाहिँ गर्नु हुँदैन मलाई पनि ज्ञान छ कि सर होइन। हामी पनि हिन्दू हो होइन, हिन्दूले त थाहा हुन्छ नि विष्णुनारायणले मास खानु त्यो अरू बानीपुरा चलाउनु हुँदैन भनेर। त्यो छोराछोरी म पनि त त्यो मूर्ख भएर त्यो ठाउँमा त्यस्तो काम गर्न जाँदैन होला। अनि यो सोरेर नै गराएँ है सर, यो सोरेर यो ठाउँमा चाहिँ मिल्छ भनेर मात्र मैले यो ठाउँमा मैले हात हालेको। सकेसम्म त त्यो त्यसबाट त हामी अब टाढै हुनुपर्छ होइन। मलाई त त्यो मदिरा बेच्छौँ त्यहाँबाट। हजुर मदिरा बेच्छौँ हामी त्यहाँबाट। मदिरा मैले भने आवश्यक अनुसार अब कसैले माग्यो भने चाहिँ हामी म दिन सक्दैन भन्ने त हुँदैन, दिन्छु। तर मैले जुन चिज तपाईँलाई भनेर त्यहाँ बसेर मदिरा पान गरेर चाहिँ अब हगला गर्ने झगडा छैन, त्यसको लागि मैले एकदम सेक्युरिटी टाइट गरेको छु होइन सर। त्यही भएर म 3-4 जना सेक्युरिटी गार्डमा राख्ने यो के कानुनले दिएको सेक्युरिटी गार्डै राख्छु म। अहिले हावाभरमा हचोभरमा म त्यतिकै म रिसोर्ट चलाउनु दिन्न। हो, उनी भन्दैछन् डिभिजन वन कार्यालयले दिएको प्रक्रिया अनुसार हामीले ठेक्का पाएका हौँ र त्यही अनुरूप हामीले काम गरिरहेका छौँ। हामीलाई सुरुमै कसैले भनिदिएन कि यो कुरा गलत हो या यसरी गरौँ भनेर। तर यति भन्दैमा के पन्छिने बहाना मिल्छ? के वन क्षेत्रमा कङ्क्रिट सहितका संरचना प्रयोग गर्न मिल्छ? ढुङ्गा, गिट्टी, सिमेन्ट, बालुवा के वन ऐनले प्रयोग गर्ने अधिकार छुट दिएको छ? विविध प्रश्नहरू अझै छन्। के रुख काटेर पर्यावरणका नाममा विकास गर्न मिल्छ? यी प्रश्नहरू अझै पनि उठिरहेका छन्। यद्यपि यसको चित्तबुद्ध जवाब कुनै निकायबाट नपाइरहँदा हामीले ओडा जो यससँग सरोकार राख्ने निकाय ओडासम्म पनि पुगेका छौँ। आखिर नियमन अनुगमन किन भइरहेको छैन? यदि नियम सम्मत हो भने हो भन्न पर्यो, होइन भने नियम सम्मत होइन। यो चिज गडबड छ, यो हटाउनुपर्छ, बन्द गर्नुपर्छ, रोक्नुपर्छ वा सच्याउनुपर्छ। के गर्नुपर्ने हो त भन्दै हामी गोदावरी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य पुरुषोत्तम विष्टसँग जवाफ मागेका छौँ। यो हेरौँ। जुन यहाँ हजुरले भने जस्तै मिलो मतमा तपाईँ पनि सहमत हो कि भन्ने कुरो यो त ट्याक्कै होइन। हामी त किनभने जनप्रतिनिधि रोभरमा बसेर एउटा सामुदायिक वनले वन ऐन निर्देशिका अन्तर्गत म सञ्चालन गरिरहेको छु, म पूर्णता छु, यसमा साँची मात्रै बस्नुपर्ने भन्ने हिसाबमा हामी बसेर रोभरमा काम गरेको चाहिँ हो पक्कै। अब रोभरमा बसी भन्दैमा जिम्मेवार हुँदै नभएको होइन, जिम्मेवार चाहिँ अहिले हजुरले भएको थियो व्यवस्थापन समितिको सदस्यको नाताले त्यसमा चाहिँ उहाँहरूलाई बेला बेला हामीले यसको जवाफदेही त हामीले दिनुभन्दा तपाईँले दिँदाखेरि मिठो हुन्छ उहाँहरूले भनेकै हौँ। हामीले दिनु पर्दाखेरि त तपाईँले भने जस्तै हामी अनुगमन समिति व्यवस्थापन समितिले पत्रको अथवा बैठकमा निर्णय गर्नु पऱ्यो भने त यो त यथार्थ रोकमा जान्छ। किनभने यो भएन, यसको अब चाहिँ गल्तीको चाहिँ के भन्छ हाम्रो अब सामुदायिक वनले सञ्चालन गर्ने नीति नियम दण्ड जरिमाना भनिन्थ्यो। उहाँहरूको लागि त चाहिँ अब कति के किसिमको वन ऐनले निर्देशन दिया हुन्छ कारबाही गर्ने, त्यो किसिमको कारबाही जानुपर्छ भन्ने कुराहरू पनि हाम्रो छलफल चलेकै हो। चलेकै हो, भएकै हो, हुनेवाला कहिले थाहा छैन, हुन्छ कहिले थाहा छैन। यसको हुनेमा उहाँहरूले फेरि यो पनि कहिलेसम्म हुन्छ भनेर सोद्धाखेरिमा यो वर्षलाई त कोरोनाको कुरोले कतिवटा संरचना बन्दी पनि देखिन पाइएन। अनि यो विधिभन्दा बाहिर कतिवटा गयो, कतिवटा गएन, यसलाई तत्काल रोक्ने र हटाउने कुन कुन विधिमा पर्छन् भन्ने कुरो के भन्ने कुरोमा पनि उहाँहरूले यसो क्या सर, त्यो त रोक्ने भन्ने विषयमा अहिले जो व्यवसायहरूले व्यवसाय लगानी गर्नु भएको छ नि, अहिले बेलैमा भन्दै पो उहाँहरूको पनि त लगानी बस्थ्यो त। पहिला धमाधम उहाँहरू पनि गराउनु भएको छ। खै अब कसको शक्ति, कसको आशीर्वाद कृपा थाहा भएन हामीलाई। तर मेरो प्रश्न तपाईँलाई अझै पनि एउटा सुन्न चाहेँ। सम्झौता पत्र तपाईँले पढ्नु भएको छ है? सम्झौता पत्र अनुसार त्यहाँ काम भएको छ कि छैन? हो या होइन ठ्याक्कै भन्नुहोस्। यो सम्झौता पत्र अनुसार सम्झौताको बुँदा नम्बर 1 मा चाहिँ मैले फेरि अस्ति पनि यो विवाद आइसकेपछि त्यो अख्तियारसँग उजुर गरिसकेको जानकारी पाएको हिसाबले यसो के रहेछ त भनेर हेर्दै सम्झौताको बुँदा नम्बर 1 मा चाहिँ 10/10 को कटेज बनाउने, त्यसमा दण्डी प्रयोग गर्ने चाहिँ लेखादेखि। त्योभन्दा बाहेक अन्त चाहिँ 10/10 को त म 2टा बनाउनु देखाएको छु होइन, त्योभन्दा बाहेक अरू लेखा देखाएको छैन। अनि त्यही कारणले यो 10/10 लाई जोडेर एउटै बनाएको छ कि
मेरो बुझाइले यतिखेर म त्यो गएर फिल्ममा हेरेँ यो त यत्रो कङ्क्रिट गर्छ अनि यसलाई गर्न मिल्छ भनेर सोद्धाखेरि यो फुकाले लिएर जानु पर्ने चिजलाई चाहिँ मिल्छ भनेर सामुदायिक वनको अध्यक्षले पनि हामीले पनि बुझ्यौँ यो फुकाले लिएर जान मिल्ने चाहिँ फलामको भएको हुनाले मिल्ने भएरै बनाएको नत्र चाहिँ यो बन्ने थिएन भनेर उहाँले जवाफ दिएपछि अब उहाँले हामीले सोध्ने पहिला सामुदायिक वनको अध्यक्षले हो तपाईँहरू हाम्रो सम्झौता विपरीत काम भयो त यसले भनेर उहाँले चाहिँ अनि यो मिल्छ भनेरै चाहिँ फलामको एङ्गल राखेर बनाउनु लगाएको हो भनेर सम्झौता एउटा गर्ने कामहरूको गर्ने कुरा सर यो तर्कसङ्गत हुन्छ तपाईँ साँची बस्ने अनि रोभरमा बस्या भन्नुहुन्छ साँची बस्या भन्नुहुन्छ अनि सम्झौता अनुसार भएन भन्नुहुन्छ अनि काम त्यहाँ त्यसो भए भन्नुहुन्छ कति हाँसो त जवाफ दिनुभएकै छ यो होइन अब यसमा यस्तो त्यो कुरो सरले भनेको कुरो जायज हो हामीले पनि खोजेको त साँची बस्नेले खोज्ने भनेको राम्रो गर्छु भन्ने मान्छे राम्रै होस् भनेर हेर्न खोज्ने हो नभएपछि कुरो गरेकै हो किनभने मैले सञ्चालकले पनि भनेको थिएँ होइन तपाईँको कतिको बन्ने एग्रिमेन्ट हो त्यतिभन्दा बढी भयो त काट्नु भाँच्नु पर्ने हुन्छ सम्झौता अनुसार काम भएको छ अहिले छ सम्झौता अनुसार त्यहाँ चाहिँ ठुलो भवन देखिने बित्तिकै त देखेन होइन अब 10/10 को फलामको ट्रस्ट भन्ने भएकोमा ठ्याक्कै भन्नुहोस् न नचपाउनुहोस् न कुरा काम सम्झौता अनुसार काम भएको छ या छैन छ भने छ छैन भने छैन होइन यति प्रतिशत चाहिँ सम्झौता अनुसार भएको छ यति प्रतिशत छैन कि त भन्नुहोस् होइन यसमा चाहिँ 40-60 चाहिँ सम्झौता अनुसारको काम कुरो अघि बढाइदिएको छु म 60% भएको छैन 40% भएको छ काम हुँदै गएको छ होइन 40% काम हुँदै गएको छ 60% भएको छैन त्यो मध्येमा उसले बहुमत 60-40 भन्नुभयो त्यसको अर्थ बुझिसक्यो कि त्यहाँ सम्झौता अनुसार काम भएको देखिएन त्यो नदेखेपछि रोक्ने कसले ल रोक्ने कसले त भन्नुहोस् मलाई ठ्याक्कै अनुगमन समितिले जुन अनुगमनले नै रोक्नुपर्छ अनुगमनले व्यवस्थापन समितिलाई रिपोर्ट दिनु पऱ्यो हाम्रो अनुगमन यो लिगल्ली काम भएन इलिगल्ली काम देख्यौँ हामीले व्यवहारिक रिपोर्ट दियो अनुगमन गर्यो अनुगमन त त्यसको भएको छैन त्यसको अहिले त के अनुगमन भने अस्ति हामीले पनि अनुगमनमा बसेरै सही गरेर आइसक्यो भन्नु पऱ्यो क्षेत्रीय वन निर्देशनालयले आएर हेर्ने बेलामा चाहिँ त्यहाँ सरकारवालाहरूसँग उहाँहरूको क्वेसन छ उहाँहरूले दिएर जाने बेलामा यो चाहिँ अहिले बनिरहेको चाहिँ सम्झौता अनुसारको चाहिँ 40% काम भएको देखियो होइन थप कामहरू यो मध्यमा चाहिँ के यसरी कार्यविधिभन्दा बााउन्डरीभन्दा बाहिर गयो केही भन्ने कुरोमा चाहिँ अब जानु पाइन्न भनेर उहाँहरूले भन्नुभएको छ कङ्क्रिट त्यत्रो कङ्क्रिट प्रयोग गरिएको छ तपाईँले हेर्नु भएको छ तपाईँ त्यहीँको स्थानीय त्यहीँको जनप्रतिनिधि व्यवस्थापन समितिको सदस्य होइन गर्या हो भएको हो भन्नुहुन्छ क्या एउटा सदस्यज्यू तपाईँ त अधिकार प्राप्त व्यक्ति हो तपाईँले त डिसिजन गर्ने हो त्यहाँ त्यो अधिकार तपाईँसँग छ भने तपाईँको मलाई अब यो कसरी सोध्नुपर्ने भयो तपाईँलाई थाहा छ या छैन भनेर सोध्नुपर्ने भयो वनमा तपाईँको सिमेन्ट प्रयोग गरेर ढलान गर्न पाइन्छ या पाइँदैन त्यो स्थायी संरचनाको ढङ्गले पाइँदैन त्यहाँ भएको छ या छैन त्यो सिमेन्ट युज भएको छ सिमेन्ट युज भएको छ तपाईँ हेरेर बस्नु भएको छ त्यहाँ ढलान गरेर हेरेर बसिरहनु भएको तपाईँ चाहिँ त्यसको हाइट मैले जमिन सतहको हाइट जम्मा हेर्दा 1 फिटसम्ममा जमिन लेभल गएर कति पुग्यो त्यो मैले हेर्छु जमिनमाथि हेर्दा इँटाको वाल लाउँदाखेरि सिमेन्ट युज भएको छ होइन सिमेन्ट जोडाइमा चाहिँ इँटाको जोडाइले 1 फिटको बााउन्डरी उसले पाइन्छ यसमा त बन्ने पाइँदैन स्थायी संरचना भन्नु जरुरत सिमेन्ट युज गरे कि स्थायी कानुन बन्ने मात्र हेर्ने कि तपाईँहरूको पनि त अधिकार प्रत्यार्जन आएपछि तपाईँहरूले पनि त हेर्ने हो त्यो कानुन तपाईँहरूको दायित्व होइन हेर होइन त्यो दायित्व हाम्रो उपभोक्ता समितिले गरेको ठिक त्यहाँको व्यवसायीले गरेको ठिक तर तपाईँ होइन अनि डिभिजन वन कार्यालयले गरे ठिक ओडा चाहिँ के मुखदर्शक साक्षी दुधको बिरालो साक्षी हो होइन यसमा दुधको बिरालो साक्षी मात्रै भन्नु मिलेर सर होइन यसमा चाहिँ कुरो के हो वन ऐन हामीले त के बुझ्यौँ वडा कार्यालयबाट भने त्यो वडाको जिम्मेवारी आफ्नो ठाउँको कुरो छ वडाको आफ्नो जिम्मेवारी अनुसारको चलाउने कुरो त भनेको उपभोक्ता समिति वन ऐनले पनि साह्रै थिचोमिचो गरेर उपभोक्ताको अहित काममा भयो भनेदेखि होइन यो त वडाले पनि यसरी चाहिँ हेरिदिनुपर्छ होइन तपाईँहरूले नबुझेर भएदेखि वडामा यो अधिकार छ हामीले यसरी सञ्चालन गर्नुपर्छ भने उपभोक्ताले बताउने कुरो अहिले चाहिँ देखेको के भने उपभोक्ताहरू पनि त्यसमा पोजिटिभ यो हाम्रो आय आर्जन केही रोजगारी पनि हामीलाई हुन्छ अब आय आर्जन गर्ने कुरामा अनि वन कार्यालयले पनि यो वन कार्यविधि 2075 अनुसारको पहिलो प्रयोग गरे के ललितपुरमा वन कार्यालयको पनि पहिलो प्रयोग अब वन कार्यालयले पहिलो प्रयोग त अब पहिलो गाछमा ढुङ्गा भयो भने त बर्बाद हुन्छ होइन पहिलो प्रयोग चाहिँ यहाँबाट सुरु भएछ जहाँ भगवान्को आस्थाको धरोहरको केन्द्र त्यहाँबाट सुरु भएछ त्यो जिप लाइन आवश्यक हो त्यहाँ हामीलाई जिप लाइन त
यो एउटा हामीले चाहिँ के को हिसाबले मात्रै आवश्यक ठान्यो भने विश्वनारायणबाट जुन साइक्लिङ हाइकिङ रोड जुन पर्यटकको लागि बनाएको मध्ये जिपलाइनमा चाहिँ अब मान्छेहरू जाने आउने साहसी खेलको हिसाबमा अब सुक्खा सल्लाहको पाखोमा चाहिँ केही आवश्यक हो भने जिपलाइन नै चाहिँ पहिलो प्रायोरिटीमा हामीले हेऱ्यो। भगवान् नारायणको मन्दिरलाई राम्रो बनाउने, त्यसको गुरु योजना बनेको छ त्यसलाई कार्यान्वयन गर्ने, भगवान् नारायणको चाहिँ मन्दिरबाट सामान चोरी भएको छ त्यसको व्यवस्थापन गर्ने ध्यान छैन। तपाईँहरू डाँडामा रेस्टुरेन्ट खोल्ने, जिप लाइन खोल्न हतार छ। पवित्र चारनारायण मध्येको एउटा पवित्र धार्मिक स्थललाई चाहिँ राम्रो बनाऊ, त्यसको चाहिँ गुरु योजना तयार भएको छ भने कार्यान्वयनमा लैजाउँ। त्यहाँभित्र रहेका समस्याहरू छन् भने त्यसलाई चाहिँ शुद्धिकरण गरौँ भनेर पहिला आस्थाको धरोहरको केन्द्र बनाउन हतार छैन तपाईँहरूलाई अलिकति पनि। साहसिक खेल खेलाउन र रमाइलो गराउन चाहिँ रेस्टुरेन्ट खोल्नलाई वन उपभोक्ता समितिका केही व्यक्तिका लागि या के त्यो उपभोक्ता समितिमा रहेका उपभोक्ताहरूका लागि 2-4 पैसा आउँछ भनेर यति हतार। आवश्यकता हो होइन भनेका छैनौँ, तर आवश्यकता पहिला कता गर्ने भन्ने कुरा होला नि। त्यसमध्येमा हजुरले भने जस्तै विश्वनारायणको पाटोमा त्यो 10 वर्ष जुन मास्टर प्लान गुरु योजना बन्यो अनुसारकै त्यसमा चाहिँ विश्वनारायण सुधार समितिले उसको आफ्नो पहलमा गरिरहेकै छ, गर्दा उसको आफ्नो योजना अनुसार। अब सामुदायिक वन उपभोक्ता समितिले का उपभोक्ता लगायत समितिमा बस्ने पदाधिकारीहरूसँग पनि यो कुरोमा ट्याक्कै चाहिँ विश्वनारायणलाई असर पर्दैन भन्ने हिसाबले नै हामी अघि बढेका हौँ। अब अहिले काम गर्दै जाँदा हजुरले भने स्थायी संरचना प्रयोग भयो, सिमेन्ट प्रयोग गरेर उहाँहरूलाई हामीले अघि नै भनेको थियो, तपाईँले के हेर्नुभयो त भनिसक्नु भयो। अब त्यो हेरे के भने डेली हामी त्यहाँ दैनिकी त्यहाँ पुगेनौँ। पर्यापर्यटन कार्यविधिका नाममा जुन हिसाबले काम गरियो त्यहाँ काम गर्नै हुन्न भनेका छैनौँ, तर काम एउटा गर्ने, कागज अर्कै गर्ने, त्यसको अनुगमन नहुने आखिर किन? चाहे त्यो जिपलाइन होस् चाहे त्यो रेस्टुरेन्ट होस्, भगवान् नारायणको शिर माथिबाट जिपलाइन र रेस्टुरेन्ट आवश्यक किन पर्यो? ललितपुरमा पहिलो पटक पर्यापर्यटन कार्यविधि भगवान् नारायणको शिर माथिबाटै किन सुरुवात गर्नु पर्यो भनेर हामीले डिभिजन वन कार्यालय ललितपुरका प्रमुख नवीन गिरीसँग जवाफ मागेका छौँ। यो हेरौँ। स्वागत छ। धन्यवाद सर। थोरै पृष्ठभूमिमा मैले जोडिहालेँ, धेरै घटनाक्रम यसमा जोड्न चाहेन। वर्तमान अवस्थामा चाहिँ जुन तत्कालीन समयमा जुन खालको विवाद सिर्जना भएको थियो त्यो वनमा उपभोक्ता बिचमा र जुन प्रक्रियाबाट दिएको थियो त्यो प्रक्रियाका बिचमा, र त्यसपछि हामीले तपाईँसँग त्यतिखेर जवाफ मागेका थियौँ र रुख काट्ने विषय र त्यहाँ संरचना निर्माण गर्दाखेरि जुन वनमा स्थायी रूपमा संरचना निर्माण गर्न पाइँदैन र त्यो प्रक्रियाका विषयमा हामीले तपाईँलाई भनिसकेपछि के भयो, अहिले के गर्दै हुनुहुन्छ? सबभन्दा पहिला त जुन प्रक्रियाको कुरा गर्नुभयो, प्रक्रिया नै नपुगिकन चाहिँ त्यो कार्यक्रम सुरु गरेको छ भन्नुभयो, त्यो चाहिँ मलाई अलि मिलेन जस्तो लाग्यो। हामीले 2076 सालमा चाहिँ सामुदायिक वनको कार्ययोजना, वन ऐनको व्यवस्था र सामुदायिक वनमा पर्यापर्यटन सम्बन्धी कार्यविधि 2076 अनुसार सम्पूर्ण प्रक्रिया पुरा गरेर कार्ययोजनामा सामुदायिक वनको कार्ययोजनामा व्यवस्था भए अनुसार त्यहाँ चाहिँ पर्यापर्यटन पार्क बनाउने भनेर चाहिँ जुन व्यवस्था भएको थियो र जुन चाहिँ एउटा योजना बनाएर हामीले चाहिँ स्वीकृत गरेका थियौँ त्यही अनुसार हामीले चाहिँ सहमति दिएको हो र यसमा चाहिँ प्रक्रिया नै नमिलिकन चाहिँ यो दिएको भन्ने कुरा चाहिँ म सहमत नभएको कुरा हो। नियत हो क्या सर ठुलो कुरा। कानुन त धेरै छन्, दिन मिल्ने त तपाईँले त अहिले पुरै बनै दिन मिल्छ ललितपुरको, नमिल्ने होइन नि, तर नियत चाहिँ के हो भन्ने कुरा हो सर। तपाईँले गर्नुभएको प्रक्रिया मैले गलत भएको भनेको छैन। वन बचाउनका लागि दिएको हो या केही व्यक्तिलाई पोस्नका लागि दिएको हो भन्ने नियतमाथिको प्रश्न हो। अब यसमा चाहिँ के अलिकति पृष्ठभूमिमा जान मन लाग्यो मलाई। अब अहिलेसम्म हाम्रो सामुदायिक वनमा के थियो भने अलिकति कन्जर्भेटिभ टाइपको चाहिँ हाम्रो व्यवस्थापन प्रणाली थियो। विगत 2049 को चाहिँ वन ऐनको व्यवस्था अनुसार चाहिँ के थियो भने सामुदायिक वनमा यो कामहरू गर्नु हुँदैन भन्ने खालको कुराहरू थियो। तर अब अहिले आएर के भयो भने सामुदायिक वनमा चाहिँ आम्दानी गर्न सक्ने व्यवस्थाहरू चाहिँ धेरै कम हुँदै गयो। मान्छेहरूले दाउरा लिन छोडे,
ग्यास चलाउन थाले, मान्छेहरूले काठको उपभोग गर्न छोडे किनभने एल्युमिनियमको घरहरू बन्न थाले, झ्यालढुङ्गाहरू। यसले गर्दा के भयो भने अब सामुदायिक वनको संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने कुरा नै एकदम लोप हुन जान्थ्यो। मान्छेले संरक्षण गर्ने छोडे, सामुदायिक वनमा एक्टिभिटी नै हुन छोडे। अब यसको लागि के गर्ने त भन्दाखेरि अहिले दुईवटा कुरा नयाँ कन्सेप्ट आयो। वन उद्यमलाई बढावा दिने, जति पनि सामुदायिक वन छ त्यहाँको जडीबुटीहरू निकालेर हुन्छ कि अन्य के हुन्छ त्यसमा उद्यम स्थापना गर्ने र समुदायको आय आर्जन गर्ने भन्ने एउटा छ भने, अर्को चाहिँ सामुदायिक वनमा चाहिँ पर्यापर्यटनको विकास गर्ने र पर्यापर्यटनबाट जति सक्दो हुन्छ आम्दानी गर्ने, जसले गर्दा सामुदायिक वनको उपभोक्ताहरूले चाहिँ फाइदा लिन सकोस् भन्ने व्यवस्था आएको हुनाले अब अहिले आएर चाहिँ अब के भयो भने सामुदायिक वनले त अब आम्दानी लिनु पर्यो, त्यो हिसाबले चाहिँ अहिले पर्यापर्यटनको विकास आयो। अब जहाँसम्म तपाईँले कुरा गर्नुभयो यो चाहिँ सबै चाहिँ कङ्क्रिटको बन्यो भन्ने खालको कुरा गर्नुभयो। यसमा मलाई के लाग्छ भने मैले पनि हेरिसकेको छु त्यहाँ गएर होइन, यो के हुन्छ फ्लोर चाहिँ सिमेन्टेड नै गरेको छ। त्यहाँ जति पनि हाम्रो चाहिँ फ्लोर भुइँ हुन्छ त्यो चाहिँ सिमेन्टेड नै गर्छ। त्यो नगर्दाखेरि पनि त्यहाँ अलिकति बस्न यताउति गर्न पनि अलिक गाह्रै हुन्छ र पछि फ्लोर भइसकेपछि उठाउने कामहरू चाहिँ त्यो कहिले पनि सिमेन्टेड हुँदैन, त्यो कङ्क्रिटको हुँदैन, त्यो चाहिँ अस्थायी मेटेरियलहरू भनौँ न, यो बोर्डहरू पार्टिकलहरूबाट चाहिँ त्यो निर्माण कार्य सम्पन्न हुने भएकोले त्यसमा चाहिँ खासै ठुलो चाहिँ एकदम स्ट्रक्चरै बनेर चाहिँ एकदम ठुलो हानि नोक्सानी हुन्छ भन्ने वन क्षेत्रमा जस्तो मलाई नलागेको हो र यो चाहिँ सबै कार्ययोजनाअनुसार उनीहरूको योजनाअनुसार नै बनाएको हो भन्ने मेरो भनाइ छ। तपाईँ नेपालको वन बचाउने पक्ष कि उनीहरूको पक्ष भने त उनीहरूको राख्नु भएको छ? होइन, मैले चाहिँ मेरो ऐन नियम कार्यान्वयन गर्ने पक्षमा हो, न म सामुदायिक वनको त्यो उपभोक्ताहरूको चाहिँ ऐन विपरीत गयो भन्ने पक्षमा पनि होइन र म चाहिँ उनीहरूको चाहिँ एकदम फेभर गरेर उनीहरूलाई चाहिँ जे गर्न मन लाग्छ गर भन्ने खालको पनि होइन। म चाहिँ ऐनले, कानुनले, कार्यविधिहरूले के भन्छ त्यसैलाई इम्प्लिमेन्ट गर्ने पक्षमा हुँ। अनि यो चाहिँ के खोस्टो कागज सर? यसमा कहाँ लेखिया छ मलाई भनिदिनुहोस् कि सिमेन्ट प्रयोग गर्ने लेख्नु पर्दैन सम्झौता पत्रमा? अनि सम्झौता पत्र भनेको के बनाउने, कस्तो हो, उद्देश्य के हो, भोलि चाहिँ समस्या आयो भने त्यसको समाधान कसरी जाने, पैसा कति तिर्ने, कति रुख काट्नुपर्ने हेरेर काट्ने कि नकाट्ने, काटे पार कति चाहिँ काट्ने, ढलान गर्नुपर्ने भयो या सिमेन्ट राख्नुपर्ने भयो भने यति ठाउँमा लाग्छ, सबै चिज लेख्ने। जुन चिज ऐनमा छैन, जुन चिज नियममा छैन त्यो चिज चाहिँ व्यवहारिक रूपमा पर्छ भनेर तपाईँले एउटा प्रमुखले भन्न सक्छ? त्यो लेख्न पर्दैन यहाँ कि यो कुरा उल्लेख गर्नु पर्दैन? एग्रिमेन्टमा त्यो सबै कुराहरू लेखेन होला, त्यो अर्कै कुरा छ होइन। तर त्यसमा चाहिँ त्यो हाम्रो कार्यविधिले भनेको अनुसार नै हुन्छ। त्यसमा कार्यविधिले चाहिँ कुन कुरा गर्नु हुँदैन भनेको छ त्यो कुरा गर्न मिल्दैन। कार्यविधिले अथवा भनौँ न ऐनले भनेको कुराहरू जुन छ त्यो मात्रै गर्नुपर्छ। कार्यविधिले चाहिँ मजाले ढुङ्गा गिटी रोडा लिएर आएर कङ्क्रिटसहित स्थायी संरचना बनाउनु, त्यहाँ चाहिँ परापूर्व कालदेखि रहेको पोखरीलाई नै जोगाउँ, वन क्षेत्रमा त्यहाँ रहेका जीवजन्तुले खान्थे, अब त्यहाँ चाहिँ चट्ट गोलो पानी फाल्ने फोरा बनाउँ, यो भन्छ कार्यविधिले सर? त्यो पर्यापर्यटनको लागि त्यो गरेको हो। उनीहरूले त्यो अस्थायी त्यो पोखरी जुन भन्नुभयो नि तपाईँले, त्यो पोखरीको लागि विकल्प पनि दिन्छ र त्यहाँ चाहिँ एउटा पर्यापर्यटकीय हिसाबले एउटा सुन्दर ठाउँ बनाउनको लागि त्यहाँ चाहिँ एउटा महादेवको मूर्ति राखेर सावर बनाउन खोजेको हो। त्यसमा चाहिँ अन्यथा चाहिँ गर्न खोजेको हो जस्तो। त्यो बनेको कुरामा मेरो पनि विमति छैन है। मैले भने त्यो वनको विकास हुनुपर्छ, वनको सदुपयोग हुनुपर्छ, उपयोग हुनुपर्छ। कागजमा लेखेको होला क्या सर? संविधान किन मान्या त? संविधान नमान्ने हो भने त ठिकै छ। यो हरेक चिज त यसमा भएको हो। यो यत्रो तपाईँकै कर्मचारी नाम लिन चाहन्छु म, उहाँले पनि धमाधम सही गर्नुहुँदो रहेछ, दुर्गा पोखरेल। अलिअलि त उहाँले नि हेर्नु पर्ला, कति कुरा कानुनी कुरा होलान्, कति कुरा व्यवहारिक कुरा होलान्। कम्तीमा पनि तपाईँको एकपटक यत्रो तपाईँकै कर्मचारीको रोहरमा गरेको यो जुन सासी बस्नु भएको छ उहाँ, एकपटक यो सम्झौता अनुसार भयो कि भएन, गडबड भयो कि भन्ने कुराको चाहिँ आकलन मूल्याङ्कन उहाँ भयो कि भएन हेर्न पनि जानुभएको छ। अब एग्रिमेन्टमा सबै कुरा आएन होला, त्यसमा म भन्न सकिनँ होइन। तर उहाँ गएर अनुगमन चाहिँ गर्नुभएको छ, हेर्नु भएको छ, त्यो चाहिँ गरेको छैन भन्ने चाहिँ होइन। अनुगमन गर्नुभयो, दराजमा ल्याएर छन् गर्नुभयो प्रतिवेदन? होइन, त्यस्तो पनि छैन, प्रतिवेदन पनि बुझाएको छ। मेरो प्रश्न यहाँनिर हो क्या सर, मलाई तपाईँले दिनुभयो रेस्टुरेन्ट खोल्न दिनुभयो, जिप लाइन चलाउन दिनुभयो भन्ने विषयमा मेरो विमति होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि चाहिँ मापदण्ड एउटा छ, कागज एउटा भएको छ, व्यवहारमा अर्को देखिन्छ क्या त्यहाँ फिल्डमा। यसको अलिकति मूल्याङ्कन मान्छेले हेर्दाखेरि पनि तपाईँले दिएको जवाफले हाँस्छन् क्या सर। रिपोर्ट मैले प्ले गर्दाखेरि तपाईँहरूसँग कुराकानी एउटा भयो, कार्यविधिमा एउटा कुरा छ, कागज एउटा गर्नुभयो, फिल्डमा काम फरक देखियो। एउटै प्रक्रिया त एउटै हो नि होइन सर?
होइन ठिक छ तपाईँले भनेको अनुसार सबै कुरा चाहिँ एग्रिमेन्टमा आएन होला, त्यो आउनु पर्थ्यो होला, तर के भने त्यसमा आएन भन्दैमा त्यहाँ चाहिँ सबै चाहिँ जथाभावी गर्न पाइन्छ भन्ने चाहिँ होइन। त्यो चाहिँ प्रक्रिया अनुसार कार्यविधि अनुसार ऐनअनुसार नै गर्नुपर्ने हुन्छ। एग्रिमेन्टमा भएको चिज पनि कार्यान्वयन भएको छ त। एग्रिमेन्टमा चाहिँ जुन जुन कुराहरू राखिएको छ त्यहाँ अहिले त संरचना बनाउनु हतार भएको छ। तपाईँ भन्नुहुन्छ पर्यटन कार्यविधि भने वन जोगाउनको लागि लिएर आएको, त्यहाँका चाहिँ वनलाई राम्रो बनाउनका लागि आयमूलक बनाउनका लागि लिएर आएको। पहिला त वन जोगाउनु पऱ्यो नि, त्यसपछि बल्ल पर्यटन कार्यविधि होला होइन। रुख पातलो पातलो छन् त्यहाँ, तपाईँले चाहिँ कति 50 कि 500वटा कतिवटा रुख पनि रोप्नुपर्ने यहाँ उल्लेख गरिएको छ। पहिला त्यो त नगरी हुँदैन। अहिले त कन्स्ट्रक्सनकै फेजमा छ। उनीहरूले त्यो भएपछि उनी जति पनि कुराहरू गर्छु भने चाहिँ त्यो नगरिकन त्यो सञ्चालनै हुँदैन नि, त्यो पार्क सञ्चालनै हुँदैन, त्यो गर्नैपर्छ। जुन त्यहाँ हिसाबले निर्माण प्रक्रिया भएको छ सर, तपाईँलाई लाग्छ त्यो नेपालको वर्तमान कानुनले, वर्तमान वन ऐनले, वर्तमान वातावरण संरक्षण ऐनले, पर्यटन कार्यविधिले दिएको मापदण्ड अनुसार भएको छ? अब मलाई चाहिँ त्यही हाम्रो ऐन र कानुनले दिएको प्रावधान अनुसार नै भएको जस्तो लागिरहेछ होइन। लागिरहेछ नभन्नु नि सर, तपाईँ ललितपुर ठ्याक्कै कि लागेको छ भन्नुहोस् होइन, कि ठ्याक्कै भन्नुहोस् होइन। तपाईँभन्दा माथिल्लो निकाय पनि छ हेर्ने होइन। तपाईँ अहिले यहाँ हजुर हुनुहुन्छ जिल्लाको हेर्नु त हजुर हो नि त। अहिले तपाईँ भएको हिसाबले जुन त्यहाँ काम भएको छ तपाईँको चाहिँ वातावरण संरक्षण ऐन, वन ऐन र पर्यटन कार्यविधि अनुसार ठ्याक्कै काम भएको छ। म त त्यसैमा चाहिँ ऊ लागिरहेछ। मलाई चाहिँ त्यसै अनुसार काम भएको छ जस्तो लाग्छ। अब अनुगमन जाँदाखेरि भएको छैन भने चाहिँ यसलाई हामी सच्याउँछौँ र कारवाही गर्छौँ। अनुगमन त गर्न गएको, अनुगमन भइरहेको छ भन्नुभयो नि त कि होइन। म पनि जाउँला नि त, मैले पनि त हेरौँला नि त। अहिले त हाम्रो सबअर्डिनेटहरू गइरहेछन् होइन। अब हामी पनि जाँदाखेरि चाहिँ हाम्रो डिभिजनबाट पनि जाँदाखेरि चाहिँ कहीँ कतै कमीको जरी देख्यो भने त त्यो त कारवाही अगाडि बढाउनु परिहाल्यो नि। अब ढिला काम भइसकेपछि अनुगमन जाने कि सर? काम हुँदै गर्दाखेरि हामी पत्रकार आएर भनिदिएपछि मात्र जाने? हुँदै गर्दा पनि जाने हो, काम भइसके पनि जाने हो, काम सुचारू हुँदाखेरि पनि जाने हो, गइरहेछौँ। यदि यो चाहिँ विकृति हुन थाल्यो, यहाँ चाहिँ राम्रो काम हुन थाल्यो भने त स्वतः के अरे क्यान्सल भएर जान्छ, रद्द हुन्छ। त्यो सधैँभरि काम लाग्छ, कार्ययोजना अनुसार शर्त अनुसार काम गरेन भने कहाँ त्यो रहिरहन्छ र? त्यसलाई त त्यो अनुसार क्यान्सल गर्न सकिन्छ नि। त्यसैले यसलाई चाहिँ राख्नुहुन्छ तपाईँले आज यसरी उनीहरूको आज होइन हुँदाहुँदै पनि त्यो क्यान्सल गर्न सक्ने स्थिति हुन्छ यदि चाहिँ हाम्रो चाहिँ शर्त र हाम्रो चाहिँ यो के अरे ऐन र कानुन अनुसार भएको छैन भने अहिले पनि कारवाही गरेर त्यसलाई रोक्न सकिने स्थिति छ। किन नसकिने? त्यो गर्न सकिन्छ। त्यसैले यसलाई सकारात्मक रूपमा लिउँ होइन। मैले चाहिँ प्रत्येक स्टेपलाई भएको छ क्या यो केसमा, यो जुन विषयमा कहीँ कतैबाट दबाब छ? एक रति पनि कतैबाट पनि दबाब आएको छैन। मैले चाहिँ यो कसरी गरेको भने एउटा नयाँ कार्यक्रम यो सामुदायिक वनमा पहिलो पटक ललितपुर जिल्लामा एउटा चाहिँ पर्यापर्यटनको कार्यक्रम चाहिँ को सुरुवात गरौँ, जसले गर्दा अन्य ठाउँहरूको लागि पनि एउटा उदाहरण बनोस् भन्ने मनसायले म अन्यथा कुनै पनि तपाईँले अघि धेरै कुराहरू गर्नुभयो होइन। भगवान् नारायणको शिरमाथि मदिरा पसल बेच्नका लागि, मदिरा बेच्नका लागि चाहिँ भन्ने चाहिँ खोल्न दिने भन्ने कसले भनेको छ? तपाईँले भन्दै हुनुहुन्छ। राख्छु स्वाभाविक राख्दैन। रेस्टुरेन्ट चलाएपछि राख्दैन मान्छेले। नराख्नु पनि सकिन्छ। लेख्नु भएको छ यहाँ, लेख्नु पर्दैन, लेख्नु परेन। रेस्टुरेन्ट भने सर नेपालमा रेस्टुरेन्ट भने के त्यसको परिभाषा भन्नुहोस्? रेस्टुरेन्टमा मोमो मात्रै खान पाइन्छ सर? बिना मदिराको पनि रेस्टुरेन्ट हुनसक्छ। बिना मदिराको रेस्टुरेन्ट हुनसक्छ, खाजा हो त्यो गर्न सक्यो नि त। हुन पनि सक्छ नि होइन, बिना मदिराको पनि हुनसक्छ, मदिरा सहित पनि हुनसक्छ। तर त्यो कुरा यहाँ उल्लेख गर्दा भए हुन्थ्यो नि त। हो त्यो कुराहरू चाहिँ अब पनि गर्न सकिन्छ। गर्नुहुन्छ? म त लाग्छु यसको लागि यो गर्नुपर्छ भनेर, मदिरा रहितको गर्नुपर्छ भनेर म लाग्छु। हो, डिभिजन वन कार्यालयका प्रमुख भन्दैछन् ललितपुरमा रहेका सामुदायिक वनहरूमध्ये 200भन्दा बढी सामुदायिक वनहरूमध्ये पहिलो अभ्यास हामीले ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 2 बिसङ्कु नारायण वनमा प्रयोग गरेका हौँ। तर पहिलो प्रयोगमै यो ठाउँ छनौट सही भएन र यो जुन कुरा अहिले विवादमा आयो त्यो कुरामा उनी पनि सहमत छन्। यद्यपि उनको दावा अहिले पनि कानुन र विधि सम्मत हामीले गरेका हौँ भन्ने दावा उनको छ। तर यो विषयवस्तुलाई लिएर केही त्यहाँका स्थानीयले प्रदेशदेखि मन्त्रालयसम्म गुनासो गरेका छन्। अर्थात् डिभिजन वन कार्यालयमा यो कुरा राख्दा चित्त नबुझेपछि त्योभन्दा माथिल्लो निकायसम्म यसको उजुरी र गुनासो पुगेको छ। यसको उजुरी पुगेको वन मन्त्रालयमा हामी पुगेका छौँ र वन मन्त्रालयले कसरी हेरेको छ यो विषयलाई, के भएको छ, हामीले सिधा वन मन्त्री प्रेम आलेसँग जवाफ मागेका छौँ।
के भन्छन् त मन्त्री, यो हेरौँ। मन्त्रीज्यू, तपाईँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। के छ कार्यालयमा अहिले, कसरी अगाडि बढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? भर्खरै मैले यो मन्त्रालयमा जिम्मेवारी पाएको 1 महिना धन्दा पुग्दैछ। अब सबै कुरा म यहाँ बुझिराखेको छु। जस्तै थोरै पृष्ठभूमिमा जोडेँ मैले, अहिले तपाईँ धेरै कामहरूमा लाग्नु भएको छ, त्यो पछि जोडाउन हामीले। तर यद्यपि अहिलेको यो जुन समसामयिक विषयवस्तु थियो, ललितपुरको गोदावरीमा सञ्चालित विश्वको नारायण सामुदायिक वनमा अझ भनौँ धार्मिक क्षेत्रमाथि चाहिँ जिप लाइन र यो रिसोर्ट सञ्चालन गर्न दिएको विषयको गुनासो यहाँ पनि परेको थियो र पर्यटन कार्यविधि अनुसार भएन भन्ने कुरा छ। हजुरमा पनि यो जानकारी आइसकेको छ भन्ने कुरा पाएका छौँ। के छ, के बुझ्नु भएको छ, या जानकारी छ या छैन, या अब यो विषयलाई चाहिँ थप अनुसन्धानको दायरामा ल्याउने के छ तपाईँको जानकारीमा आएको यो विषयमा? मलाई यो विषयमा त्यहाँका अगुवा समाजसेवीहरूले मलाई यो कुराको जानकारी गराउनु भएको थियो। तपाईँकै टेलिभिजनमा पनि मैले यो हेरिराखेको छु, त्यो मेरो निगरानीमा पनि छ। ललितपुरको विशङ्कु नारायण सामुदायिक वन गोदावरीमा एउटा धार्मिक तीर्थस्थल पनि हो, एउटा आस्थाको केन्द्र पनि हो। अब त्यो ठाउँमा चाहिने पर्यटन कार्यविधि 2075 अनुसार कार्य भएको छ कि छैन भनेर जनगुनासो व्यापक आइसकेपछि मैले त्यो कार्यविधि मगाएर त्यो मैले अध्ययन गरिराखेको छु। अब छिटै चाहिने यो जुन जनगुनासो आएको छ यसको विषयमा हल गर्नको लागि म चाहिँ मन्त्रालयबाट एउटा टोली नै गठन गरेर त्यहाँ म पठाउने छु। मौका पऱ्यो भने म आफै पनि अवलोकन गर्नेछु र जे समस्या छ त्यसलाई समाधान गर्नकोतिर यो मन्त्रालय लाग्नेछ। पक्कै विगतमा पनि तपाईँले निकै वन क्षेत्रलाई संरक्षण गर्नुपर्छ, वन क्षेत्रमा रहेका समस्याहरूलाई निराकरण गर्नुपर्छ भनेर खुब तदारुकता देखाउनु भएको थियो। समितिमा रहेर पनि लामो समय तपाईँ देशै बदौडामा पनि जानुभएको थियो, गर्नुभएको थियो र ती कुराहरूको समीक्षा विगतमा पनि होला। यद्यपि यो अहिलेको विषयमा छानबिन गर्छ मन्त्रालय गम्भीर भएर? एकदमै नगर्ने कुरै भएन। मैले जुन जिम्मेवारी यहाँ सम्हालेको छु र त्यो कार्यविधि अनुसार छ कि छैन त्यो विषयमा त मन्त्रालय एकदम गम्भीर छ। यो विषयमा मन्त्रालयले छानबिन गर्छ र यो छानबिन पछि हामी फेरि यो विषयमा हामी छलफल गर्ने नै छौँ। हो, यसको थप छानबिन मन्त्रालयले गर्ने प्रतिबद्धता जनाएको छ। यसको तथ्य सहित छानबिन बाहिर आओस् र हरियो वन नेपालको धन भन्ने स्लोगन वास्तवमै यथार्थमा चित्रण होस् र उपभोक्तालाई वन क्षेत्रबाट अधिकतम लाभ होस्, तर वन विनाश गरेर होइन, वनको स्वरूप बिगारेर होइन, वन जस्तो स्वरूपमा छ त्यही स्वरूपमा अधिकतम लाभ लिने योजना ल्याइयोस्, ताकि रुख काटेर ठुला ठुला टावर बनाएर ठुला ठुला भवन बनाएर कुनै व्यक्तिका लागि या कुनै व्यवसायलाई दिने परिपाटीको अन्त्य होस्। हस् त, आजका लागि कार्यक्रम जनताको जिलास यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।